पहिले सर्वोच्च प्रेम देखाउनुभयो अनि मात्र सर्वोच्च प्रेमको माग गर्नुहुन्छ। प्रेमको सृजना उहाँबाट भयो। हामी त केवल यस प्रेमलाई प्रतिबिम्बित गर्ने परमेश्वरको प्रेममा किनभने भन्ने शब्द छैन, तर मानिसको प्रेममा हामी किनभने पाउँछौँ। भजन 116:2 म उहाँलाई प्रेम गर्छु किनभने उहाँले हामी अति नै अयोग्य, विद्रोही, दुष्ट मानिस भए तापनि उहाँले हामीलाई प्रेम गर्ने विचार गर्नुभयो। अनि उहाँ भन्नुहुन्छ, अब तिमीहरूले मलाई प्रेम गर। यूहन्ना 21 अध्यायमा प्रभुले पत्रुससँग व्यक्तिगत वार्तालाप गर्नुभयो। 20 अध्यायमा तिनले बौरी उठेका प्रभुलाई देखे तापनि 21 अध्यायमा तिनी अरू चेलाहरूसँग माछा मार्न जान्छन्। सुसमाचार लेखिए अनुसार के पत्रुसले सुरुमा प्रभुलाई पछ्याउने निर्णय लिँदा आफ्नो जाल नाउ सबै छोडेर उहाँका सेवाका निम्ति आएका थिएनन् र प्रभुले किन तिनलाई योनाको छोरा सिमोन भनी सम्बोधन गर्नुभयो? यो चाखलाग्दो कुरा छ। सिमोन नाम तिनले एउटा माता पिताबाट पाएका थिए। पत्रुस नाम तिनले प्रभुबाट पाएका थिए। यूहन्ना 1 अध्यायमा प्रभुले भन्नु भएको थियो, अबदेखि तिमी केफास अर्थात् पत्रुस बनिनेछौ। तर किन उहाँ आफैले दिनुभएको नामलाई उहाँले यहाँ प्रयोग गर्नुहुन्न? कारण पत्रुसले नयाँ नाम अनि नयाँ स्वभाव पाए तापनि यूहन्ना 21 अध्यायमा तिनी पुरानो स्वभावमा फर्केका थिए। यस अध्यायमा पत्रुससित भएको सिमोनले काम गरिरहेको छ। पहिलो नामद्वारा सम्बोधन गरिएकोमा पत्रुसलाई घत लागि उनले भन्नुपर्ने थियो, हेर्नु त प्रभुले मलाई मेरो पहिलो नाम काटेर बोलाइरहनु भएको छ। हामी प्रत्येकमा एकजना सिमोन अनि एकजना पत्रुस छ। हामीले आफैलाई पत्रुस भने तापनि धेरैचोटि हामी सिमोन झैँ काम गरी पठाउँछौँ। पत्रुस झैँ पुनरुत्थित प्रभुलाई देखे तापनि हामी सिमोनले जस्तो व्यवहार देखाउँछौँ। प्रभुले सोध्नुहुन्छ, के तिमी मलाई यिनीहरूले भन्दा बेसी प्रेम गर्छौ? तिनीबाट हजुर प्रभु भन्ने उत्तर पाएपछि प्रभु भन्नुहुन्छ, मेरा पाठाहरूलाई चराऊ। यहाँ हामी के बुझ्छौँ? हामीले उहाँलाई प्रेम गर्ने विषयमा निश्चयता नपाउन्जेल प्रभुले आफ्ना भेडाहरूलाई हाम्रा जिम्मामा दिनुहुन्न। प्रभुका सेवकहरू कहाँ सबैभन्दा ठुलो योग्यता प्रचार गर्ने वाक्पटुता होइन, तर प्रभु येशू ख्रीष्टको प्रेम हो। उहाँप्रतिको प्रेमबारे प्रभुले शङ्का पाउनु भए उहाँले आफ्नो घरको कुनै पनि जिम्मा हामीलाई दिनुहुन्न। हामी प्रभुलाई यति बेसी प्रेम गर्छौँ, हाम्रा प्रियजनहरूले चाहिँ हामीले तिनीहरूलाई घृणा गरेको जस्तो अनुभव गर्छन्। प्रभुलाई दिनपर्ने प्रेम यति सर्वोच्च छ कि यसको तुलनामा जहान छोराछोरीप्रतिको हाम्रो प्रेमले दोस्रो स्थान लिनुपर्छ। हाम्रो भावना, चेतना, आवेग, उमङ्ग हामी उहाँलाई दिउँ। क्रमशः अर्को आत्मिक दौडाइ, परमेश्वरको सेवा र तपाईँ अरे है आत्मिक दौडका लागि रहेछ। अनि यो चाहिँ अर्को परमेश्वरका निम्ति तपाईँले गरिरहनुभएका ठुल्ठुला कार्यहरूको विपरीत परमेश्वरले तपाईँको जीवनमा धेरै पटक एक उत्तम कार्य गर्ने सुन्दर इच्छा राख्नुहुन्छ। अनि तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाओ। पढ्नु पर्ने रहेछ पहिलो कोरिन्थी 9:24। प्राय सबैले नै नामी प्रचारक बिल्ली ग्राहमका बारेमा सुनेका छन्, तर के तपाईँलाई चक टेम्पल्टन बारेमा केही थाहा छ? अनि ब्रोन क्लियोफोर्ड बारेमा नि? यी दुई प्रचारकहरूका बारेमा केही सुन्नु भएको छ? सन् 1945
सन् 1945 मा बिल्ली ग्राहमले मानिसका विशाल झुन्ड अघि सुसमाचार प्रचार गरिरहेका बेला तिनीहरू दुवैले त्यस रङ्गशालाका प्रेक्षागृहमा मानिसहरूका अबाध भिडलाई सकि नसकी नियन्त्रण गरिरहेका थिए भन्ने कुरो के तपाईँलाई थाहा छ? यस बारेमा स्टिभ फरारद्वारा लिखित फिनिसिङ स्ट्रङ नामक पुस्तकबाट केही प्रेरणादायक विचारहरू यहाँ प्रस्तुत गरिन्छ। यी तीनै जवान मानिसहरू 20 वर्षे कलिलो उमेरमै प्रसिद्धिका चुचुरामा पुगिसकेका थिए। बुद्धिमान र सक्रिय वक्ता चक टेम्पटनले प्रचार गरेको सुनेपछि एक समारोहका अध्यक्षले तिनलाई अमेरिकाका एक अति आशिषित जवान प्रचारक भनी सम्बोधन गरेका थिए। टेम्पल्टन र ग्राहम एकै आँतका मित्र थिए। यी दुवै प्रचारकले ख्रिस्टका निम्ति युवा भनिने सङ्गठनबाट सम्मिलित तौरमा सुसमाचार प्रचार गर्न सुरु गरेका थिए। प्राय पर्यवेक्षकहरूको दृष्टिमा यी दुई मध्ये टेम्पल्टन चाहिँ सफलताका पराकाष्ठामा पुग्नेछ भन्ने विचार व्यक्त गरिएको थियो। एउटा पत्रिकाले टेम्पल्टनलाई सुसमाचार प्रचारकका एक शिशुरूत भन्ने उपमा दिएर उनीहरूमाथि एउटा रचना पनि प्रकाशित गरे। बोन क्लियोफोर्ड पनि त्यस्तै एउटा अर्को आशिषित तेजस्वी तरुण प्रचारक थिए। धेरै लामो शताब्दीभरि नै मण्डलीमा एउटा शक्तिशाली प्रचारकको रूपमा जागरुक भई आशिषित हुने व्यक्ति चाहिँ बोन क्लियोफोर्ड नै हुनेछन् भनी धेरै मानिसहरूले विश्वास गरेका थिए। उनले प्रचार गरेको सुन्न मानिसहरू लालायित भई घण्टौं लस्कर लागिरहन्थे। जब उनी प्रभुको वचन प्रचार गर्न वाइलर विश्वविद्यालयमा उपस्थित भए, त्यहाँ उनले प्रचार गरिरहेका बेला कुनै कुरोले पनि भाँजो हाल्न नपाओस् भनेर उपस्थित मानिसहरूले टावरमा जडित घन्टीका डोरी समेत काटिदिएका थिए। जब उनले ख्रिस्ट अनि दार्शनिकहरूका ढुङ्गो भन्ने विद्यावारिधि डाक्टरेट उपाधि हासिल गर्न तयार गरिएका लामो रचना पढेर सुनाउँदा 2.5 घण्टा जति तिनीहरूका सिटका बिटमै बसेर विश्वविद्यालयका छात्रहरूले मक्ख परी सुनिरहे। आफ्नो 25 वर्षे उमेरमै क्लियोफोर्डले अमेरिकाका इतिहासमा धेरै बुद्धिमानी मानिसहरूले भन्दा बढ्तौं अनेकौंका जीवनलाई प्रभावित पारेका थिए। क्लियोफोर्डले नेताहरूको ध्यानलाई आकृष्ट गर्ने बलबुता भएका प्रचारकका रूपमा यत्रतत्र प्रभाव पार्न सफलता हासिल गरेका थिए। राष्ट्रिय अगुवाहरूले उनलाई सत्कार गर्न साह्रै रुचाउँथे। कदमा अग्लो, आकर्षक, ज्ञानी र परिष्कृत उनको व्यक्तित्वले मानिसहरूलाई चुम्बकले झैँ तान्थ्यो। हलिउडले द रोब भनिने एउटा अति प्रसिद्ध चलचित्रका मुख्य अभिनेताका भूमिकामा उनलाई खेलाउन गर्नसम्म प्रयास गरेका थिए। साँच्चै उनलाई पाउनु नै सबै थोक पाउनु जत्तिकै थियो। सन् 1945 मा ओलम्पिक खेलका स्वर्ण पदक विजेता धावकहरूले खेलकुद मैदानमा एउटा नयाँ शक्ति सञ्चार गराए झैँ ग्राहम, टेम्पल्टन र क्लियोफोर्डले पनि आफ्ना सेवाकाई प्रारम्भ गरेका थिए। तथापि किन आज हामीले ती चक टेम्पल्टन र बोन क्लियोफोर्डका विषयमा केही कुरा सुन्दैनौँ त? यस प्रश्नको उत्तरले तपाईँलाई 3 दङ पार्न सक्छ। सन् 1950 को दशक अघि नै टेम्पल्टनले आफ्ना महान सेवालाई टुक्राइसकेका थिए। उनले एउटा रेडियो प्रसारण केन्द्रमा काम गर्ने इच्छा गरे। प्रभु येशू ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी अब त बढ्ता विश्वास गर्दिन भनी संसारलाई दुष्प्रचार गर्दै उनी त्यहाँ एक समाचार वाहक र उद्घोषक मात्र बन्न पुगे। अझ बढ्ता त ऊ एक नास्तिक बने। सन् 1950 का
दशकभित्र नै आशा गरिएका भविष्यवक्ता एक महान प्रचारक त 12 सुरुमै बेपत्ता भइसकेका थिए। सन् 1954 भित्रै क्लियोफोर्टले प्रभुबाट प्राप्त भएका आफ्ना सेवा, स्वास्थ्य र परिवारलाई गुमाउनु पर्यो। अन्त्यमा रात-दिन मदिरा धोक्ने कुलतका कारण उनले आफ्ना ज्यान समेत गुमाइसकेका थिए। आर्थिक दुरवस्थाले उनकी पत्नी र 2 नानीहरूलाई मर्नुताल र कंगाल पारी छोड्यो। 35 वर्षकै कलिलो उमेरमा एकपटक प्रसिद्धिका चुचुरामा पुगेका यी प्रचारक अमारिलोका किनारामा अवस्थित धन्दा मन्द भइसकेका होटलको एउटा कोठामा बेसार अवस्थामा आन्द्राका घाउको रोगले अल्पायुमै मरे। उनी मर्दा कसैले आँसु झारेनन्, सम्मान गरेनन्। उनका मलामीमा भजन र स्तुति गाइएन। अमारिलो टेक्सासबाट आएर कतिपय पास्टरहरू जम्मा भए अनि उनको नाममा भक्कु पैसा उठाएर एउटा मामुली कफिन बक्स किने। तिनीहरूले उनको मृतदेहलाई पानी जहाजद्वारा अमारिलोको पछिपट्टि अवस्थित पूर्व घाटीमा लगेर कंगालहरूका चियानघारीमा दफनाइदिए। सन् 1945 मा यी तीनै तरुण प्रचारकहरू एक अद्वितीय वरदानका सामर्थ्यमा भई सबै जातिका मानिसहरूलाई ख्रिस्टका अनुयायी बनाउने उद्देश्य लिएर जोडतोडले प्रचार गर्ने गर्थे। तर 10 वर्ष बित्दा नबित्दै तिनीहरूमध्ये एकजना डाक्टर बिल्ली ग्राहम आफ्नै ख्रिस्टका पाइलाहरू पछ्याउने काममा दृढ रहेको पाइए। कुन तरिकाले तपाईँ आफ्नो क्रिस्चियन जीवन थाल्नुहुन्छ भन्ने कुरोभन्दा यस जीवनलाई तपाईँ कसरी टुङ्गोमा पुर्याउनुहुन्छ त्यो कुरो चाहिँ धेरै महत्त्वपूर्ण छ। हालै गरिएका सर्वेक्षण अनुसार 21 वर्षकै उमेरमा सेवामा समर्पित हुने यस्ता 10 जना सेवकहरूमध्ये केवल 1 जनाले मात्रै 65 वर्षसम्म प्रभुको सेवा गर्छन् भनी जान्नमा आएको छ। तिनीहरू अनैतिकता, निराशा, स्वतन्त्र धर्मदर्शन, सम्पत्ति र सांसारिक कुराहरूको लोभमा परेर आफ्ना सेवा कार्यबाट पछि हटेर जान्छन्। तपाईहरूमध्ये कसैले यसो भन्ला, अहो यो साँच्चै चाखलाग्दो कथा रहेछ, तर म त यस विषयसित सम्बन्धित छुइनँ पो, किनकि म त प्रभुको सेवा कार्यमा निस्किहालेको छुइनँ। तर प्रिय मित्र, यदि तपाईँ एक क्रिस्चियन हुनुहुन्छ अनि प्रभु येशू ख्रिस्ट विषयमा सधैँ विचारशील हुनुहुन्छ भने तपाईँ अगावै यस सेवा कार्यमा संलग्न हुनुहुन्छ। वास्तवमा सबै क्रिस्चियनहरू सेवामा नियुक्त भएका छन्। एफएसी 4:11, कलसी 3:23। तपाईका कामकाज जे जस्तो होस्, तर तपाईँ ख्रिस्टकै निम्ति कार्य गर्नुहुन्छ अनि उहाँले तपाईँलाई भनिसक्नु भएको छ, तिमीहरू संसारका नुन र ज्योति हौ। मत्ती 5:13-14। प्रभुको दृष्टिमा तपाईँ मात्रै संसारलाई बचाउन सक्ने, स्वादिलो बनाउन सक्ने एउटा सुगम मध्यम हुनुहुन्छ। हामी सबै प्रभुका दागबारीका सहकर्मीहरू हौँ। हामी सबैले प्रभुकै सेवा गरिरहेका छौँ। यसरी हामी एक साँचो विश्वासीमा अन्तसम्म प्रभुको सङ्गतिमा लागिरहने गुण देख्छौँ, तर एक झुटो क्रिस्चियनमा चाहिँ यस्ता सद्गुण रत्तिभर हुँदैन। प्रस्तोता विमल राई। अन्त अर्को रहेछ यो फुल झरिहाल्छ भन्ने रहेछ। अनि यो चाहिँ पहिलो पत्रुस 1:24 पद अनुसार रहेछ। अनि तिमीहरूको जीवन ख्रिस्टसँग परमेश्वरमा लुकेको छ। कलसी 3:3 नम्बर। सलोमी राई यौवासम्म मिरिकबाट रहेछ। प्रीति डराई डराई घरभित्र पसी आमा बाबाले उसलाई अघिबाटै कुरिरहेका थिए।
साँझपख एकै क्षणलाई साथी कहाँ जान्छु भनेर गएकी छोरी समयमै घर नफर्कँदा आमा चाहिँ आत्तिसकेकी थिए। बाबा चाहिँ रिसले चुर भइसकेका थिए। प्रीति बाबाको डरले भयभीत भए। घर आइपुगेपछि उसले सफाइ दिँदै भने, बाबा साथीले एक क्षण घुम्नु जाउँ भन्यो र ढिलो भइहाल्यो। बाबाले रिसाएर भन्यो, तँलाई पनि सम्झाउँदा पनि हुँदैन अनि सधैँ यसरी ढिलो गर्छेस्, नगर भनेको कुरा गर्छेस्। हाम्रो डर नराखे पनि कमसे कम प्रभुको त डर राख्ने गर, बुझिस्? अबदेखि घुम्न जानु पर्दैन। प्रीति केही नभने सुलुक्क घरभित्र पसी। अरे प्रीति एउटा विश्वासी घरानाकी छोरी थिए। परिवारमा ऊ एकमात्र छोरी, सबैकी मायाकी डोरी नै थिए। सायद यही कारण ऊ केही जिद्दी स्वभावकी पनि भएकी थिए। उसको व्यक्तिगत जीवनमा कसैले पनि हस्तक्षेप गरेको ऊ मन पराउँदिन थिए। आफ्ना मातापिताको आज्ञा समेत उसले मान्न छोडिसकेकी थिए। अरू कसैले केही भने ऊ उल्टो रिसाउँथे। आफ्नो जीवनको विषयमा उसका धेरै धारणाहरू थिए। आफ्नो जीवनको भरपूर आनन्द लुट्नेछु भनी ऊ सोच्ने गर्थे। ऊ साँच्चै एक सुन्दरी युवती थिए, तथापि कहिले पनि उसले आफ्नो जीवन प्रभुलाई सुम्पिन चाहदिन थिए। ऊ संसारमै रङ्गालिन चाहन्थे, मोज मजा गर्न औ आफ्ना साथीहरूसँग भएभरको मनोरञ्जन गर्न मात्र रुचाउँथे। तर उसले आत्मिक जीवनका सम्बन्धमा प्रभुको वचन सुनेकी छैन भन्नु पनि मिल्दैन। उसले बाल्य अवस्थादेखि नै प्रभुको वचनबाट चेतावनी पाउँदै आएकी थिए। तथापि उसले विचार गर्ने गर्थे, पहिले चाहिँ उसले यस संसारको आनन्द लुट्नेछ अनि जब उसका अभिलाषाहरू पूर्ण हुनेछ तब उसले सबै कुराहरू भोगिसक्नेछ। आफ्नो बुढौली अवस्थामा संसारबाट वाक्क भएपछि मात्र उसले प्रभुलाई पछ्याउने निर्णय गर्नेछिन्। तब मात्र उसले प्रभुलाई ग्रहण गरेर त्यस अनन्त मृत्युको दण्डबाट चाहिँ उम्कन सक्नेछु भनी आफ्नो मनमा सम्झने गर्थे। एक दिन अचानक प्रीति सिकिस्त बिरामी परी। उनी स्वस्थ बनुन् भनी सबैले प्रार्थना गरिदिए। पवित्र जनहरू उसलाई भेट गर्न अस्पताल जान्थे र उसका निम्ति प्रार्थना गरिदिन्थे। यस्तै क्रममा एउटी विश्वासी दिदी पनि उसलाई भेट गर्न अस्पतालमा आइन्। दिदीले प्रीतिलाई आत्मिक जीवनका सम्बन्धमा धेरै कुरो सम्झाएकी थिए, तर अफसोस त्यस विषयमा ऊ ढिट भइरहेकी थिए। दिदीले प्रीतिलाई भेट गर्न आउँदा आफूसँग एउटा मनमोहक ताजा गुलाबको फुल पनि लिएर आएकी थिए। त्यो फुल चाहिँ प्रीतिलाई असाध्यै मन पर्ने फुल थियो। भर्खरै टिपेर ल्याएको त्यो सुन्दर फुल उसकै निम्ति हो भनेर ऊ हर्षित भए। दिदीले उसको निम्ति प्रार्थना गरिदिए। आपसमा थोरै बातचित भयो, तर जाने बेलामा दिदी त्यो फुल आफैसँग लिएर गई। त्यस क्षण प्रीति साह्रै दुखी भइन्। त्यही फुल हातमा लिएर अर्को दिन दिदी पुनः आउनुभयो, तर अचम्म त्यस दिन पनि उनले त्यो फुल प्रीतिलाई दिइनन्। केही दिनसम्म नाटकीय ढङ्गले दिदी र प्रीतिमा यस्तै क्रम चलिरह्यो। बिस्तारै बिस्तारै प्रीतिको हृदयमा त्यो फुल पाउने आशा हराएर गयो। अब त त्यो सुन्दर फुल पनि ओइलाइसकेको थियो। त्यस्तै खल्लो अनुभव गरिरहेको दिन अचम्म रीतिले दिदीले उसलाई त्यो फुल दिइन्। तर अब त्यस फुलमा अघिका ताजापन र सुन्दरता थिएन। दिदीको यस्तो चालदेखि प्रीतिले अचम्म मान्दै औ दुखी भई भनिन्, हेर्नुहोस् दिदी, यदि यो फुल मेरै निम्ति थियो भने जब यो सुन्दर नओइलिएको थियो त्यस बेला नै तपाईले किन यो फुल मलाई दिनु भएन? यत्रो दिनसम्म मलाई किन पर्खाउनु भयो र अहिले यो हेर्नमा पनि सुन्दर देखिँदैन? तब व्यर्थमा किन मलाई दिने? दिदीले धीरजसँग भनिन्, हेर प्रीति, मैले तिमीलाई आत्मिक जीवन सम्बन्धमा कति सम्झाउन चाहे, तर तिमीले सुन्न चाहेनौ। तिमीलाई मन पर्ने यो फुल वास्तवमा तिम्रै निम्ति थियो, तर अब यो ओइलाइसक्यो अनि यसले
आफ्नो गुण नै हराइ सक्दा मात्र तिमीले यो पायौ। के तिमी यो पाएर खुसी भयौ त? प्रीति दिदीको कुरा नबुझेर छक्क परिन्। फेरि दिदीले भन्न लागिन्, तिम्रो जीवन पनि यही फुल सरह छ। त्यो सुन्दर हुँदा नै तिमीले प्रभुमा यो अर्पण गर्न सक्यौ भने उहाँ अत्यन्तै खुसी हुनुहुनेछ। उहाँको वचनले भन्छ, हामीले आफ्नो युवा अवस्थामा नै सृष्टिकर्ताको सम्झना गर्नुपर्छ। उपदेशक 12:9 अध्यायमा। यदि हामीले उहाँको डर नमानेर आफ्नै खुसी गर्यौं भने हामीले यो याद राख्नुपर्छ, उहाँले यी सबै कुराको लेखा लिनुहुनेछ। उपदेशक 11:9। यसर्थ प्रीति आफ्नो युवा अवस्थाका साँचो मार्गदर्शक प्रभु येशूलाई कहिल्यै पनि लत्याउनु हुँदैन। हितोपदेश 3:17। बरु मण्डलीमा तिमी एउटा नमुना बन। आफ्ना वचन, चालचलन, प्रेम, विश्वास औ शुद्धतातर्फ विश्वास गर्ने हौ। 1 तिमोथी 4:12। यसो गरे परमप्रभुले तिम्रा बितेका जवानीका पापहरूलाई सम्झनुहुने छैन। भजन सङ्ग्रह 25:7। साँच्चै यस सत्य कुराले प्रीतिको हृदय छोयो। हामीलाई जब त्यो फुल त उहिलेको मन पर्दैन भने हाम्रो जीवन त अझ कति अमूल्य छ। तब प्रीतिले आफ्नो जीवन प्रभुलाई सुम्पने मनमा दृढ अठोट गरी। अब चाहिँ अलिकति यहाँ कविता रहेछ। अब कविताको पालो आयो। च्यानल नम्बर 23बाट बाँच्नुहोस् अरे है। अनि टिभी मेरो गोठालो हो, मलाई सबै कुराको खाँचो पर्छ। यसले मलाई सोफा र बिस्तारामै सुताइरहन्छ। यसले मलाई पवित्र शास्त्र बाइबलबाट टाढो राख्छ। मेरो आत्मालाई यसले भ्रष्ट पार्छ। मेरो आत्मालाई प्रयोजकहरूको खातिर व्यभिचार र हत्याको मार्गमा डोर्याउँछ। टिभी कै छत्र छायामा रही यसैको सेवा सङ्गतिमा म लागिरहन्छु, किनकि त्यो मेरो साथमै छ। यसको केबल र रिमोटले मलाई अधीनमा राखिरहन्छ। मेरो अघि यसले व्यावसायिक विज्ञापनहरूको मेच तयार पार्छ। मेरो शिरलाई यसले मानवताले ढाकिदिन्छ। मेरो ढोगीपन भरिएर पोखिन्छ। निश्चय नै मलाई आलस्य र अज्ञानताले डोराइरहन्छ। अनि म सदैव घरमै बसी टिभी नै हेरिरहन्छु। साबर स्वार्ड अफ द लर्ड अरे स्वार्ड अफ द लर्ड प्रस्तोता सेत अरे है। सरुवा बिमार रहेछ, सानोबाट यहाँनिर रहेछ। परमेश्वरको बानी रहेछ यो चाहिँ। अनि यो चाहिँ प्रस्तोता काजी तामाङ भनेर लेखिएको छ। कीटाणुयुक्त औँलीको एउटा स्पर्श आलो घाउमा लाउनाले मात्रै पनि मृत्युसम्म आउन सक्छ। एउटै कीटाणु उम्कनाले कतिचोटि सम्पूर्ण परिवारमा सल्कन्छ। अरूमा नसरोस् भनी हाछ्यौँ गर्दा जत्तिकै रुमालले नाकमुख छोपे पनि त्यस सर्दीले अरूलाई पनि पक्रिहाल्छ। यसरी मण्डलीमा होस् वा परिवारमा कोही एकजनालाई आत्मिक बिमार लाग्यो भने यसले धेरैलाई असर पार्छ अरे है। यो चाहिँ परमेश्वरको सरुवा बिमार भनेर चाहिँ यसको चाहिँ शीर्षक रहेछ। अनि परमेश्वरको बानी प्रस्तोता काजी तामाङ लेख्नु भएको छ। अनि अर्को एउटा साक्षी रहेछ। मृत्युको अन्धकारभित्र जन्मेको नयाँ जीवन है। यो पनि एउटा साक्षी रहेछ। म तपाईँहरूको अगाडि साक्षी पढ्दैछु, प्रार्थनामा याद गरिदिनुहोस्। अनि मृत्युको अन्धकारभित्र जन्मेको एउटा नयाँ जीवन। म बिल्ली सन्डे सलार एक हत्यारा हुँ। सारा संसारलाई बसमा राख्न सक्नुहुने एक सर्वशक्तिमान व्यक्ति पनि हुनुहुन्छ भन्ने तथ्य त्यसबेला मलाई थाहै थिएन। परमेश्वरको विषयमा मेरा मातापिता साथै कति पुजारीका मुखबाट मैले सुनेको भए तापनि उहाँको उपस्थिति भने मैले व्यक्तिगत तौरले थाहा पाउन सकेको थिइनँ। जसै म बढ्दै गएँ धेरै प्रकारका कुसङ्गतमा म फस्दै गएँ। काम न काजका त्यसै डुलिहिँड्ने
बिग्रेका लफङ्गा केटाहरूसित म लागि हिँडेँ। यी बदमासहरूका हुद्दामा पनि सबैलाई जितेर जाने मेरो इच्छा भयो। मेरो मनभित्र यो इच्छा बढेर जाँदा एक दिन मैले मेरो एकजना शत्रुको हत्या गरेँ। तर त्यस हत्याकाण्डमा पनि म मेरो पक्षमा वकिलको सहायताले दण्ड पाउनबाट सजिलै उम्के। यो घटनापछि त झन् म मेरा साथीहरूका मध्येमा नामी भएँ। म तिनीहरूका नेता भइदिएँ अनि तिनीहरू मदेखि डराउन थाले। त्यतिमै म सन्तुष्ट भइन, यसैले नामी चोर डकैतहरूको हुद्दामा सामेल भएँ। यस्तो जीवन व्यतीत गर्दै मैले संसारका भरपूर मज्जा लुटेँ। मदिरा, व्यभिचार अनि अरू सबै अभिलाषाहरू ममा कम भएन, किनकि मेरो गोजीमा मज्जा लुट्न पैसा थियो। एक दिन म मेरा 2 साथीहरू मिलेर एकजना धनी दम्पतिलाई आक्रमण गर्यौं। तिनीहरूका रुपियाँ पैसा लुटपिट गर्यौं। त्यसपछि तिनीहरूको पनि हत्या गरिदियौं। यही भिडन्तमा फिलिपाइन्स पुलिस फौजले हामीलाई घेरे। निकै बेरसम्म दुवैपट्टि गोली चलेपछि हामी पक्रा पर्यौं। न्यायालयमा जाँच सुरु भयो। अन्तमा हामीलाई विद्युत चौकीमा राखी मृत्युदण्ड दिने न्यायिक फैसला भयो। अब त म मृत्युलाई पर्खिरहेको थिएँ। छुटकारा पाइने केही आशै थिएन। मेरा जीवनका दिनहरू छोटिँदै जाँदै थिए। अब मेरो मृत्यु निश्चित छ भनी सोच्दै मैले न्यास्रा दिनहरू काटिरहेका थिएँ। यसै समयबीच एक दिन झ्यालखानाभित्र एक महिला मिसनेरी आउनुभयो। तिनको नाम ओल्गा जे रबर्टसन थियो। तिनी 4 स्क्वायर गोस्पल चर्चकी मिसनेरी थिइन्। झ्यालखानका गार्ड साथै अरू हजारौंले उसलाई मम्मी भनेर सम्बोधन गर्ने गर्थे। हामी जस्ता मृत्युदण्डलाई पर्खिरहेका कैदीहरू कहाँ पनि उहाँ आउनुभयो र परमेश्वरको वचन सुनाउन थाल्नुभयो। सुन्दै जाँदा मेरो हृदयलाई यूहन्ना 3:16 वचनले छुन थाल्यो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। धेरैपल्ट मैले आफैलाई सोध्ने गर्थेँ, के परमेश्वरले मेरा सबै पापहरू क्षमा गर्न सक्नुहुन्छ? अब मैले यहाँ मेरो प्रश्नको उत्तर पाएँ। मैले त्यतिखेरै पापबाट पश्चाताप गरेँ, क्षमा मागे, मेरा पापहरू परमेश्वरले क्षमा गर्नुभयो भन्ने मैले अनुभव गरेँ। कसो मबाट एउटा ठुलो भारी हटेर गएको मैले थाहा गरेँ। अब अर्को एउटा प्रश्न मेरो मनमा उठ्यो, मृत्युपछि जानै पर्ने के कुनै यस्तो स्थान छ? यो प्रश्नको उत्तर फेरि यूहन्ना 14:1 र 3 मा रहेछ। तिमीहरूको हृदय विचलित नहोस्। तिमीहरू परमेश्वरलाई विश्वास गर्दछौ, मलाई पनि विश्वास गर। मेरा पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्। त्यसो नभए म तिमीहरूलाई भन्ने थिएँ, किनकि म तिमीहरूको निम्ति ठाउँ तयार पारे भने म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। फेरि अर्को वचनले मलाई निश्चयता र शान्त हुन दियो। त्यो चाहिँ प्रेरित 1:10 पद थियो। जब तिनीहरूले एकटक लाएर उहाँ स्वर्गतिर जाँदै गर्नुभएको हेरिरहेका थिए, तब सेतो पोसाक लगाएका 2 जना मानिस तिनीहरूको नजिक खडा भए। तिनीहरूले यसो भने, हे गालिली हो, तिमीहरू किन स्वर्गतिर हेर्दै उभिरहेका छौ? यही यीशु जो तिमीहरूबाट स्वर्गारोहण हुनुभएको छ र अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर गइरहनु भएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। यो साक्षी लेख्दै अहिले म झ्यालखानामा बसी मृत्युदण्डको प्रतीक्षा गरिरहेको छु। त्यो दिन 27 जुलाई 1973 थियो। यस्तो अवस्थामा पनि परमेश्वरले मलाई सान्त्वना र उत्साह दिइरहनु भएको कारण म उहाँको नामको प्रशंसा गर्दछु। यही भयानक प्रतीक्षा
का अवधिमा मलाई मेरो प्राणदण्डको अन्तिम मिति 26 जनवरी 1974 सरेको सूचना प्राप्त भयो। त्यो दिन शनिबार परेको हुनाले म अब जेलखानाभित्र अवस्थित मण्डलीमा अथवा चर्चमा पनि जान सक्दिनँ भन्ने थाहा भयो। जे भए तापनि म निरन्तर बाइबल पढ्ने गर्छु अनि परमेश्वरको इच्छा नै पुरा होस् भनेर दिनहुँ प्रार्थना गर्छु। प्रभुको इच्छा विरुद्ध म कसरी जान सक्छु र? 24 जनवरीको दिन मेरै कोठामा रहेको साथीलाई मृत्युदण्ड दियो। त्यतिखेर पनि मेरो हृदयमा भने पूर्ण शान्तिले बास गरेको थियो। त्यही दिन मम्मी ओजे रबर्टसन मलाई भेट्न आउनुभएकी थिए। बातै बातमा उहाँले मलाई धेरै आत्मिक उत्साह दिनुभयो। जस्तो सुकै परिस्थिति परि आए तापनि म उहाँको नामको प्रशंसा नै गर्नेछु। मर्नु मेरो निम्ति लाभ थियो। अब प्रभु अनि उहाँका सन्त प्रेरित र भविष्यवक्ताहरूलाई भेट्न जानेछु र सधैँभरि उनीहरूसँग रहिरहनेछु। यसै कुरामा भने म पक्का छु। म मर्न अघि तपाईहरूलाई मेरो यो अन्तिम निवेदन छ। आज जीवित हुँदा नै परमप्रभुले प्रभु यीशुलाई आफ्ना मुक्तिदाताको रूपमा स्वीकार गर्नुहोस्। पापको मज्जा नलुट्नुहोस्, कारण प्रभु यीशु चाँडै आउँदै हुनुहुन्छ। हाम्रो शरीरभन्दा हाम्रो आत्मा मूल्यवान छ, किनकि बाइबलले भन्छ सारा संसार हात पारेर पनि आत्मा चाहिँ गुमाउँछ भने मानिसलाई के लाभ हुनेछ र? मत्ती 16:26। साँच्चै बाइबलको भनाइ कति सत्य छ, किनकि जब हामी मर्छौँ हामीले हाम्रो धन सम्पत्ति आफूसँग लान सक्दैनौँ अनि हाम्रो शरीर माटोबाट आएको हुनाले माटैमा मिलिजान्छ। यसर्थ मृत्यु हुँदा हाम्रो शरीरले हामीलाई के फाइदा गर्छ र? केही गर्न सक्दैन। यदि हामी प्रभु येशू ख्रीष्टलाई इन्कार गरी सांसारिक सुख विलासमा दिन बिताउँछौँ भने हाम्रो आत्मा जो चाहिँ भित्री मान्छे हो आगोको कुण्डमा अनन्तको निम्ति सजाय भोग्नुपर्छ। परमेश्वरको क्रोध हामीमाथि खनिनेछ, तर उहाँको अनुग्रहको लागि परमेश्वरलाई धन्यवाद होस्। यदि हामीले उहाँलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ओठले होइन हृदयले नै स्वीकार गर्यौँ भने उहाँले प्रभु यीशुले क्रुसमा बगाउनु भएको रगतद्वारा हामीलाई बचाउन चाहनुहुन्छ। यो निवेदन चाहिँ अरू धर्मावलम्बीहरूलाई मात्रै होइन, तर मसीह धर्मलाई मात्र अँगालेर बस्ने क्रिस्चियन कहलाइएका प्रियहरूका निम्ति पनि हो। यो मण्डलीका अगुवा, पास्टर, पोप र पुजारीका निम्ति पनि हो, किनभने उनीहरूका लागि पनि मुक्तिको आवश्यकता छ। म तपाईहरू सबैलाई बिन्ती गर्दछु, प्रभु येशूतिर फर्कनुहोस्। उहाँलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुहोस्। अन्तमा म जस्तै चोरी, हत्या, लुटपिटमा मज्जा लुटिहिँड्ने ती साथीहरूलाई आह्वान गर्दछु, तपाईहरू प्रभु येशूतिर फर्कनुहोस्। आज म जहाँ छु त्यहाँ त्यसरी तपाईँको जीवनको पनि अन्त नहोस् भन्नुको खातिर मैले हिँडेका बाटो हिँड्न छोडिदिनुहोस्। प्रभु यीशुतिर फर्कनुहोस्। ओल्गा जे रबर्टसन साक्षी दिन्छिन्, मैले बिल्लीको मृत्युलाई हेरेँ। यो 26 जनवरी 1974 सालको दिन थियो। म बिहानको 6:30 देखि नै बिल्लीसितै थिएँ। मृत्युदण्डको विद्युत कोठाभित्र पनि म उसितै थिएँ। बिल्ली खुसी मुद्रामा देखिन्थ्यो। साँझको 3 बजी ऊ मर्नु परेको थियो। उसित त्यहाँ नयाँ जीवन पाएका अरू 2 कैदीहरू पनि थिए। मैले तिनीहरूलाई चर्चमा लिएर आउने गर्थेँ, यसैले तिनीहरूले ख्रीष्टलाई ग्रहण गरेका थिए। बिहानी पख 8 बजीतिर तिनीहरूलाई चिया खाजा दियो। त्यसपछि तिनीहरूका केस खौरियो अनि कालो लुगाले तिनीहरूलाई माथिबाट छोपिदियो। त्यस बेलासम्म हामीले आपसमा स्वर्ग र त्यहाँ भएका सुनको सडकको विषयमा धेरै बातचित गऱ्यौँ। त्यसपछि हामी सबै उपासना सेवामा बस्यौँ। धेरै जस्ता गीतहरू बिल्ली एक्लैले गायो। तीमध्ये विशेष गीतहरू थिए, मेरा हात पक्राउनुहोस् हे मेरा प्रभु अनि र मोतीका फाटकहरू।
अनि आफूले मृत्युदण्ड पाएकोमा बिल्लीलाई केही पश्चाताप थिएन। उसको हृदयमा कसैप्रति घृणा र विरोधको भावना पनि थिएन। मतिर फर्केर उसले एकैपल्ट भन्यो, जसको प्राण मैले लिएँ उनीहरूका जीवनको मूल्य म चुकाइरहेछु। त्यसपछि प्रभु भोजबाट पनि आफ्ना भाग लिए अरे। अनि जवान बिल्लीको ओठबाट प्रभुप्रति प्रशंसा, स्तुति अनि धन्यवादका शब्दहरू निस्किरहेका थिए। झ्यालखानामा थुनिँदा ऊ 20 वर्षीय ठिटो थियो अनि अहिले उसले 30 वर्षको उमेरमा मृत्युदण्ड पाइरहेको थियो। अनि मृत्युदण्डको दिन जसै बिल्लीलाई विद्युत चौकीमा राखियो, बिल्लीले झन् प्रभुको बढाई, प्रशंसा, स्तुति, धन्यवाद गर्न थाल्यो। उसको मुखबाट भजन सङ्ग्रह 23 अध्यायका पदहरू निस्किरहेका थिए। प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही थोकको खाँचो छैन। मृत्युको तराईमा भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। त्यसपछि उसले सँगसँगै प्रार्थना गर्न थाल्यो। मैले यसो हेरेँ, डाक्टरले स्विच दबाउनलाई इसारा दिइरहेको थियो। बिल्लीले प्रार्थना गर्न थाल्यो, प्यारो प्रभु यीशु, म तपाईँको छोरा भएको छु। तपाईँ मेरो निम्ति स्वर्गमा जग्गा तयार गर्न जानुभएको छ। म तपाईँलाई धन्यवाद दिन्छु, किनभने अब म तपाईँलाई आम्ने सामने देख्ने। वाक्य पुरा गर्दा नगर्दै 3300 भोल्टको विद्युत करेन्ट उसको शरीरमा प्रवेश गर्यो अनि आँखाको निमेषमा जवान बिल्ली आफ्नो मुक्तिदाताको सामु उभिनु पर्यो अरे। अनि बाइबलमा हिब्रूको 9:27 पदमा लेखिएको छ, मानिसको निम्ति एकपल्ट मर्नु त्यसपछि न्याय नियुक्त भएको छ। बिल्ली त आज हाम्रो मुक्तिदाताको साथमा स्वर्गमा छ। प्रिय मित्र, तपाईँको विषयमा नि के छ? तपाईँ मुक्तिदाताको सामु उभिनुहुने कि न्यायकर्ताको सामु? के आज बिल्लीले झैँ आफ्नो पापबाट पश्चाताप गरी प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्नुहुन्न? बाइबलले भन्छ, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यूहन्ना 1:12। आफ्नो पाप अहिले नै पश्चाताप गर्नुहोस्, ढिलो नगर्नुहोस्। भोलिको दिन पर्खँदा ढिलो भइजाला। उद्धारको दिन आज नै हो, तोकिएको समय अहिले नै हो। प्रस्तोता सुभद्रा श्रेष्ठ दिदीले लेख्नु भएको रहेछ। अन्त अर्को छ, युवा जगत अरे है, उचित कार्यमा विलम्ब नगरौ। पापा मेरा पाउहरू सल्किँदै छन्, मेरा पाउहरूलाई आगोबाट हटाइदिनुहोस्। है, यो पढ्दाखेरि चाहिँ एकदमै मलाई मनपर्छ। आज फेरि पढ्नु पाएँ, प्रभुलाई धन्यवाद होस्। उचित कार्यमा विलम्ब नगरौँ। अरे, पापा मेरा पाउहरू सल्किँदैछन्, मेरा पाउहरूलाई आगोबाट हटाइदिनुहोस् भनेर शीर्षक छ। अरू समझदार युवतीहरू झैँ त्यो युवती पनि मसीह जागृति सेवामा थिए। त्यसबेला मानिसहरूले त्यहाँ उद्धार प्राप्त गरिरहेका औ मसीहहरू जागृति भइरहेका थिए। परमेश्वरको सामर्थ्य त्यस जवान छोरीमाथि पनि ओर्लियो। फलस्वरूप उसका गालाहरूमाथि पश्चातापको आँसु बग्न थाल्यो। उसले बिस्तारै रुमाल निकाली र आँसु पोछी। यस घडी उसको धनाडै किसान बाबु बाहिर अन्य व्यक्तिहरूसँग उभिरहेको थियो। उसले त्यस आत्मिक सभातिर हेर्दै आफ्नो साथीलाई भन्यो, मेरी छोरी चाहिँ
त्यस वेदीमा गई भने मेरो गर्दनसम्म आउने रगतमा पौडेर पनि त्यसलाई म त्यहाँबाट निकाल्नेछु। तर ऊ त्यो रात एउटा जवान छिटो उसको छेउमा उभिरहेको हुनाले ऊ उठेर त्यस वेदीमा जान सकिन। उसका बाबु गाडी हाँकेर घरतिर गइसकेको हुनाले त्यही जवान छिटोले त्यस युवतीलाई उसको घरसम्म पुर्याइदियो। घरभित्र पस्दाहुँदी 240 पाउन्ड ओजन भएको आफ्ना बाबुलाई कोठामा ओहोर दोहोर गरिरहेको उसले देखी। त्यो देखेर आज निश्चय पनि कुनै अशुभ घटना घटेको छ भन्ने लक उसले काटी। पापा, तपाईलाई के भयो? तपाईँ किन अझसम्म सुत्नु भएको छैन? उसले सोधी। बाबुले जवाब दियो, तिमीलाई एउटा हुकुम गर्न म यहाँ पर्खेर बसिरहेछु। छोरीले भनिन्, पापा, मैले संसारमा यस्तो के अपराध गरेको छु र? बाबुको प्रत्युत्तर, मैले आज त्यस सभातिर हेरिपठाउँदा तिमीलाई आँसु पुछिरहेकी देखी। यो याद राख, यदि तिमी त्यो विलाप गर्नेहरूको बेन्चमा गयौ भने मेरो गर्दनसम्म आउने रगतमा पौडेर पनि त्यस जग्गाबाट म तिमीलाई निकाल्नेछु। अनि जब म घरमा भेट्छु तिम्रो ढाड मस्काउनेछु। दृढ सङ्कल्प साथ बाबुले भनेका कुरालाई छोरीले बुझिन्। रुँदै आफ्नो कोठाभित्र पसी र त्यस अन्धकारमा प्रभु कहाँ नजाने निश्चय गरिन्। त्यस सुन्दरी युवतीले मुठी बाँधेर भने, हे परमेश्वर, अब म तपाईलाई कहिल्यै खोज्दिन। हे प्रभु, यी अनुभूतिहरू मदेखि टाढो लैजानुहोस्। हे प्रभु, मेरा हृदयलाई खाली गर्नुहोस्। म यो अनुभव गर्न चाहन्न। प्रभु, म तपाईलाई कहिल्यै खोज्दिन। म त्यो वेदीमा कहिल्यै जान्न। यो बोझ मेरो हृदयबाट हटाइदिनुहोस्। परमेश्वरले उसको प्रार्थना सुन्नुभयो। तब पवित्र आत्माले उसलाई सधैँका निम्ति छोडिदिनु भयो। त्यसपछि तिमी पापी छौ भन्दै दोस्याउने विवेक बिस्तारै धमिलिँदै गयो। ओ बिछौनामा गई सुती। धेरै यसरी सुतेकाहरूसँग प्रभु फेरि कहिल्यै बोल्नु भएन। अर्को रात पनि त्यो युवती सेवाकाईमा गई। उसको बाबु हिजो उभिएको ठाउँदेखि छोरीलाई घरिघरि हेर्दै उभिरहेका थिए। जब वेदीको छेउमा आउने निमन्त्रणा भयो, उसले त्यस युवतीलाई जवान छिटोसँग खित्का छोडी छोडी हाँस्दै उभिरहेकी देख्यो। छिमेकीको पाखुरामा समाउँदै बाबुले भन्यो, मेरी छोरीलाई हेर्नुहोस्, हिजो बिछौनामा जान अघि मैले उसलाई जितेको हुँ। अब ऊ कहिल्यै त्यस वेदीमा जाने छैन। यसरी त्यस युवती खित्का छोड्दै हाँस्दै थिए, जबकि वरिपरिकाहरू रुँदै पश्चाताप गर्दै उद्धार प्राप्त गरिरहेका थिए। आइतबारको राति सेवा समाप्त भयो। धेरै मरिरहेका स्त्री पुरुषहरूको लक्ष्य निर्धारित भयो। पण्डालहरू तल झारिए अनि प्रचारक त्यहाँबाट हिँडिसकेका थिए। पहिलो हप्ता सोमबारको बिहान त्यस युवती सधैँ झै स्कुल गई, तर केही समय पश्चात नै विलाप गर्दै घर फर्की। आमा, मेरो टाउको दुखिरहेछ। ऊ आफ्नो कोठामा गई बिछौनामा परी। 3 दिनपछि बिछौनाबाटै बिन्ती गरी, आमा, पापा, दया गरी डाक्टर बोलाइदिनुहोस्, म मर्न लागिरहेछु। चिन्तित आमाले भनिन्, म बोलाउने छु, म बोलाइदिन्छु। पारिवारिक डाक्टर आइपुगे। उनले हष्टपुष्ट बाबुको काखमा स्पर्श गर्दै बाहिर बोलाए। डाक्टरले भन्यो, तपाईँले मलाई साह्रै अबेर गरेर बोलाउनु भयो। मेह अब अनन्तमा हराउने छिन्। यदि तपाईँलाई केही भन्नु छ भने झट्टै भनिहाल्नुहोस्, म उसलाई सहायता गर्छु अथवा अन्य डाक्टरहरूको सहयोग लिएर केही गर्छु भनिरहनु केही फाइदा हुने छैन। अब थोरै समय पश्चात ऊ मर्ने छिन्। त्यस बाबुको पहिलो प्रतिक्रिया के भयो भने तपाईँ सम्झनुहुन्छ? त्यस रात उनी छोरीको हृदयलाई परमेश्वरदेखि टाढो राख्न सफल भएका थिए। आफ्नो हात निबोर्दै उनी घरभित्र पसे। छोरीको बिछौनामा ढल्केर भने, मेह, प्रभुलाई खोज, मेह, प्रार्थना गर, तिम्रो हृदय प्रभुलाई देऊ, प्रार्थना गर। छोरी प्रार्थना। मेहले बाबुको अनुहार मुसार्दै भने, पापा, दया गरी प्रभुको नाममा मलाई नखिन्याउनुहोस्। दया गरी उहाँको नामको चर्चा नगर्नुहोस्।
त्यस रात तपाईले गर्नुभएको हुकुम मुताबिक मेरो हृदय पत्थर जस्तो भएको छ। म मेरो कोठाभित्र गएँ र प्रभु मलाई छोडिदिनुहोस् भनी बिन्ती गरेँ। अनि उहाँले मेरो प्रार्थना अनुसार मलाई छोडिदिनु भयो। पापा, मेरो विनाश अब निश्चित भइसकेको छ। फेरि उसले सोधी, पापा अहिले कति बज्यो? बाबुले जवाब दिए, दिनको 4 बज्यो। तब छोरीले भनिन्, कति बिस्तारी घडीहरू बितिरहेछन्। तर सोच्नुहोस्, म त्यस ठाउँमा गइरहेछु जहाँ समय नै छैन। आफ्ना टल्कने आँखालाई अघि पछि फिराउँदै उसले भने, पापा, त्यस पुरानो झ्याउहरूले ढाकिएको पोखरीमा गई मेरा निम्ति सफा पानी ल्याइदिनुहोस्, किनकि जुन ठाउँमा म गइरहेको छु त्यहाँ पानी पाइँदैन। बाबुले गएर त्यही ठाउँबाट पानी ल्याई छोरीको मुखमा राखिदिए अनि उसले पी। त्यो मरिरहेकी छोरीले भने, पापा, बिछ्यौनामा मलाई माथि तानेर राख्नुहोस्, मेरा पाउहरू आगोमा छन्। मेरा पाउहरू सुकिँदैछन्। बाबुले पाखुरा मुनि हात लाएर बिछौनामाथितिर ताने। फेरि उसले भने, पापा, मेरा पाउहरू सुल्किँदैछन्, मेरा पाउहरूलाई आगोबाट हटाइदिनुहोस्। बाबुले भने, मेह, मैले जे जति गर्न सके ती सबै गरे। तिम्रो शिर बिछौनाको सिरैमा छ। छोरीले भने, पापा, फेरि त्यो पुरानो पोखरीबाट मेरा निम्ति पिउने पानी ल्याइदिनुहोस्। बाबु पानी लिन गए, तर फर्केर आउनुभन्दा अघि नै तिनको सुन्दरी छोरी अनन्तमा सुल्केर गइसकेकी थिए। यो कथालाई जान्ने प्रत्येकले त्यस बाबुको गल्ती र उसको हृदयभित्र बितिरहेको अवस्थालाई जान्दछ। यो चाहिँ आमा बाबुका निम्ति चेतावनी बनोस्। उनीहरूले आफ्ना नानीहरूको बाटो नछेकुन्। यो सित्तैमा पाइने पूर्ण मुक्ति प्रभु यीशुले क्रूर क्रुसमा गई कमाउनु भएको हो। यस मुक्तिले हरेकलाई स्वर्गको निम्ति तयार पार्दछ। यसैले धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न, किनकि मानिसले जे छर्दछ त्यसैको कटनी पनि गर्नेछ। गलाती 6:7। धेरै सुधारले पनि हठी बानी नछोड्ने मानिस सम्हाल्न नसकिने गरी एक्कासी नाश हुन्छ। हितोपदेश 29:1। मेरा आत्माले सधैँभरि मानिससँग सङ्घर्ष गरिरहने छैन। उत्पत्ति 6:3। मेरा नौजवान भाइ बहिनीहरू हो, आज तपाईको अवस्था कस्तो छ? त्यस जवान छोरीले झैँ येशू ख्रीष्टलाई डरपोक भई नकारिरहेको छ कि वा त्यस मूर्ख बाबुले झैँ उद्धारको बाटोलाई छेकिरहेको छ? उचित कार्य गर्न हामी विलम्ब नगरौँ। सम्पादक स्रोत स्वord अफ द लर्ड। अनि हाम्रो ठुली दिदीले रूपान्तरमा लेख्नु भएको रहेछ है। अब अर्को पाठ, अनि अर्को पाठमा जाउँ। यो चाहिँ प्रतिवेदन बाल जगत रहेछ। यो चाहिँ बाल जगत। अनि आवश्यकता बोध भ्याकेसन बाइबल स्कुल अरे है। आवश्यकता बोध भ्याकेसन बाइबल स्कुल। गान्तोक बेरेकका प्रार्थना भवनमा भ्याकेसन बाइबल स्कुलको छुट्टीका दिनहरूमा नानीहरूमाझ गरिने बाइबल अध्ययन स्कुल। पहिलो दिन आन्ध्र प्रदेशबाट आउनुभएका भाइजी प्रदीप सिंहले बीबीएसका सुरुवातका दिनहरूको परिचय दिँदै भन्नुभयो, एकपल्ट विश्वासीहरू एक ठाउँमा नानीहरूको सन्डे स्कुल हेर्न गएछन्। त्यहाँ उनीहरूले के देखेछन् भने सन्त पावलले लेखेका कुरिन्थीका कुनै अध्यायबाट शिक्षकले त्यहाँ नानीहरूलाई उपदेश दिइरहेका रहेछन्। वास्तवमा त्यो वचन
आत्मिक तौरमा बढिसकेका विश्वासीका निम्ति थियो। अब यी नानीहरूले यी सबै कुरा कसरी बुझ्लान्? कसरी यिनीहरूको आत्मिक उन्नति होला? कतिपय ठाउँका सन्डे स्कुलको अवस्था यस्तै हो भने नानीहरूलाई कसरी फाइदा होला? धेरै प्रकारका प्रश्नहरू खडा भएछन्। यस विषयमा भाइजी भगत सिंहसँग पनि धेरै बातचित र सरसल्लाह भएछ। अब यी बालक बालिकाहरूलाई सुहाउँदिलो र सरल गढमा बाइबल अध्ययन गराउन पुस्तकहरू पनि त्यस्तै चाहियो। त्यति मात्र होइन, यस कामका लागि आफैलाई समर्पण गर्न सक्ने दक्ष शिक्षक शिक्षिकाहरू चाहियो। सेवाको निम्ति यो त एउटा चुनौती थियो। त्याग र बलिदानको माग थियो। त्यसबेला प्रभुका कतिपय छोराछोरीले यस चुनौतीलाई सहर्ष स्वीकार गरे। तीमध्ये एकजना अमेरिकन महिला थिइन्, सिस्टर एबिस। उनले यस ठुलो कामको निम्ति आफ्नो सम्पूर्ण जीवन समर्पण गरिन्। उनी अत्यन्त प्रखर बुद्धि भएकी महिला थिइन्। उनले नानीहरूका निम्ति सुहाउँदिला धेरै सुन्दर पुस्तकहरू तयार पारिन्। त्यसैले समयदेखि नै यो भ्याकेसन बाइबल स्कुलको सुरुवात भएको रहेछ। छुट्टीका दिन बाहेक अरू दिन नानीहरू आफ्ना पढाइमा व्यस्त रहनुपर्ने हुनाले छुट्टीको मौका हेरी नानीहरूलाई सुन्दर अनि सरल ढङ्गमा बाइबलको अध्ययन गराउने काम सुरु भयो। धेरै ससाना नानीहरूले यस स्कुलबाट धेरै आत्मिक फाइदा उठाए। धेरैले प्रभुलाई ग्रहण गरे, आत्मिक जीवनमा अघि बढे। हेर्दा हेर्दै ती नानीहरू बढेर युवा युवती भए। सिस्टर एबी सेवा गर्दा गर्दै बिमारीले थला परिन्। बिमारीका बेलामा कतिले उनलाई अमेरिका फर्किने सल्लाह दिए, तर तिनी आफ्नो देश फर्किन राजी भएनन्। उनले भारतमै रही नानीहरूको निम्ति मृत्यु पर्यन्त प्रभुको सेवा गरिन्। जब उनी प्रभुमा सुतिन्, उनलाई ससम्मान काँधी काठ हाल्न र उनको दफन सेवामा सम्मिलित हुने युवा युवतीहरूको ठुलो भिड थियो। यस्तो लाग्थ्यो मानौ कुनै मन्त्री वा गण्यमान्य व्यक्तिको मृत्यु भएको छ। यी युवा युवतीहरू कोही थिएनन्, तर सिस्टर आफैले बाइबल स्कुलमा पढाएका बालक बालिका थिए। प्रदीप भाइजीले अझै भन्दै जानुभयो, आज दक्षिण भारतमा वर्षेनी 60वटा जग्गामा भ्याकेसन बाइबल स्कुलको सेवा हुन्छ। यो एउटा ठुलो त्याग र बलिदान सेवा हो। यस सेवाका लागि समर्पित शिक्षक शिक्षिकाहरूको त्यहाँ एउटा टोली नै छ। वर्षभरि नै यो टोलीले नानीहरूको छुट्टीको मौका पारी बाइबल स्कुलका सामग्री बोकेर घुमी घुमी यो सेवा गर्ने गर्छन्। प्रदीप भाइजीले परिचय सिद्धाउनु भयो, तर म भने घोरी बसे। म सिस्टर एसिपलाई सम्झन थाले। हामी हाम्रा काखैमा भएका, हाम्रा घर आँगनमै भएका नानीहरूलाई प्यार गर्न सक्दैनौँ। उनीहरूका आत्मिक खाँचोलाई त्यति गम्भीर कुरा भनी सम्झिँदैनौँ। तर प्रभुको खातिर कहाँ अमेरिका निवासी एक विदेशी महिलाले भारतमा भएका नानीहरूलाई कति प्यार गर्न सकेको। उनीहरूका आत्मिक खाँचोलाई उनले यति मूल्यवान सम्झेछन् कि त्यस विषयमा आफ्नो जीवन नै बलिदान गरिदिन्। आज उनकै मेहनतको फल हो हाम्रो सानो सिक्किम राज्यको गान्तोक सहर स्थित बेरेका मण्डलीमा पनि पहिलोपल्ट नानीहरूको यो सेवा गर्ने मौका पाउन सक्यौँ। मेरो आन्तरिक हृदय खोलियो। धन्य सिस्टर एसिप, तपाईँको ख्रिस्टीय त्याग कति महान। नानीहरूप्रति रहेको तपाईँको यस प्रेमको परिश्रम आज पनि सम्भागी भयौँ। आज हामी पनि सम्भागी भयौँ। मधेस खण्डमा यो स्कुल 60को दशकमा सुरु भयो भने हाम्रो पहाड खण्डमा कालिम्पोङमा 70को दशकदेखि थाल्ने भयो। अनि यसरी नै नेपाल अधिराज्यका राजधानी काठमाडौँमा 2000मा सुरु भयो, जो अझै जारी छ। सबैभन्दा पछि गान्तोकमा यसपालि 29 जनवरीदेखि 8 फरवरी 2000मा यो सेवा पहिलोपल्ट सुरु भयो। बीबीएसको अवधि 10 दिनको थियो, तर अब यो 5 वर्षसम्म छुट्टीको बेला गान्तोकमा हरेक वर्ष आयोजन गरिने भयो। सेवामा आएका सबै विद्यार्थीहरूलाई 3 भागमा विभक्त गरिएका थिए। पहिलो
पहिलो श्रेणीदेखि 5औं श्रेणीसम्मकालाई केजी स्तरका श्रेणीमा, 6औंदेखि 9औं श्रेणीसम्मका लागि जुनियर स्तरका श्रेणीमा, त्यसपछि 10औं श्रेणीदेखि माथिका विद्यार्थीहरूलाई सिनियर स्तरका श्रेणीमा विभक्त गरिएका थिए। VBSका पाठहरू सबै बाइबलका उपदेशकमूलक कथाहरू लिए, खाली त्यसलाई पुष्टिकरण दिनका निम्ति कति अरू ससाना कथाहरू, घटनाहरू र उपमाहरू जोडिएका थिए। कथालाई अझै स्पष्ट पार्न फ्लानलनका लुगाका टुक्राका नक्साहरू टाँसेर देखाइन्थ्यो। नानीहरूको सुविधा अनुसार VBSको सेवा अवधि दिउँसो 1 बजेदेखि 4 बजीसम्म राखिएको थियो। घन्टी लागेपछि आधा घन्टा जति नानीहरू गीत गाउँथे, एक्सनहरू गर्थे। त्यसपछि मुख्य पाठको लागि सबै विद्यार्थी आफ्नो आफ्नो श्रेणीतिर लाग्थे। 45 मिनटको मुख्य पाठको समय पछि फेरि सुनेका पाठका भरमा नानीहरूले प्रश्नोत्तर गर्नुपर्थ्यो। प्रश्नोत्तर पछि कतिपय हातका कामहरू पनि थिए, जस्तै रङ भर्नु, नक्सा टाल्नु आदि। हामी सबै यति व्यस्त रहन्थ्यौँ, समय बितेको पत्तै हुँदैन थियो। प्रतिदिनको सेवाको अन्तिम खण्ड चाहिँ रमाइलो हुन्थ्यो। हामी सबै श्रेणीकाहरू एकैसाथ भेला हुन्थ्यौँ अनि अन्तिम पाठ सुन्थ्यौँ। यो अन्तिम पाठ, क्लोजिङ लेसन, चाखलाग्दो हुन्थ्यो। यस पाठमा कति देश विदेशका बालक बालिकाहरूको मार्मिक जीवन गाथा, उनीहरूको प्रभुप्रतिको प्रेम, प्रभुका निम्ति उनीहरूले गरेका सङ्घर्ष, ससाना सेवाका कामहरू अति रोचक थिए। यी कथाहरूमा जस्तै मेरी जोन्स अनि उसको बाइबल, लङ्गडे टम, अब्दुलम खामको हिराको औँठी आदि पनि सम्मिलित थिए। यी कथाहरूबाट यही बुझिन्थ्यो, नानीहरू पनि मण्डलीका एक अभिन्न अङ्ग हुन्। उनीहरूले पनि मण्डलीमा ससाना काम गरी ठुला सहयोग पुर्याउन सक्छन्, आत्मा जित्न सक्छन्। यी मध्ये मेरी जोन्स र उसको बाइबल सत्य कथा हृदय स्पर्शी थियो। कसरी 9 वर्षकी बालिका मेरी को हृदयभरि एउटा बाइबल किन्ने प्रबल इच्छा अनि त्यो इच्छा पुरा गर्न उसले 6 वर्षसम्म मेहनत गरी पैसा सञ्चय गरेको, साथै बाइबल किन्न एक्लै 1 दिनको बाटो हिँडेर गएकी। पछि यही बालिकाको बाइबल प्रतिको प्रेम, दृढ सङ्कल्प, कठोर परिश्रम र अदम्य साहसलाई देखेर लन्डनमा बैठक बसेको पनि बाइबल सोसाइटीको जन्म भएको कथा रोचक मात्रै नभएर प्रेरणादायक पनि थियो। गान्तोकमा राखिएको यस VBSमा सिक्किमका विभिन्न भागहरूबाट मात्र नभएर दार्जिलिङ र कालिम्पोङतिरबाट पनि बालबालिकाहरू जुटेका थिए। सेवामा टाढाबाट आउनेहरूका लागि मण्डलीले घाँस र बाँसको प्रबन्ध गरेका थिए। कति शिक्षक शिक्षिकाहरूले नानीहरूका देखरेखका लागि ढुक्कै बसी आनन्दमय भई सहायता गरे। म आफै पनि जुनियर श्रेणीका एक शिक्षिका भएको हैसियतले धेरै कुराहरू सिक्ने र बुझ्ने मौका पाएँ। पहिलो कुरो त हामी सन्डे स्कुल चलाउँदा नानीहरूका आत्मिक वृद्धिका त्यति ख्याल गर्दैनौँ। कतिपल्ट हामी नानीहरूले राम्ररी पद सुनाएको, एक्सन गरेको, सन्डे स्कुल डेमा राम्रा प्रेजेन्ट थापेका आदि कार्यमै सन्तुष्ट हुन्छौँ अनि गर्वसित भन्ने गर्छौँ, हाम्रा नानीहरू कति एक्टिभ। तर वास्तवमा भन्नु हो भने हाम्रा नानीहरूले ख्रिस्टले दिनुभएका त्यो महान मुक्तिका परिचयमा साँच्चै आएका छन् के? यदि आएका छन् भने पनि कति मात्रामा हाम्रा नानीहरूको आत्मिक उन्नति हुँदैछ? यस विषयमा उनीहरूसँग व्यक्तिगत सम्पर्क राखी सघाउ पुर्याउने कामलाई हामी त्यति महत्त्व दिँदैनौँ। यो त गुप्तीमा गरिने सेवा हो अनि मानिस भएको खण्डमा हामीले देखिने सेवा नै गर्न रुचाउँछौँ, जसको कारणले हाम्रा नानीहरू बाहिरी कुरामा बढेर जान्छन्, एक्टिभ पनि हुन्छन्, तर उनीहरूका भित्री जीवन भने खोक्रो रहन्छ अनि पछि यी नानीहरू अभिभावक र मण्डलीलाई धुरुधुरु हुने कारण हुन जान्छन्। हाम्रो सन्डे स्कुल कतिपय नियम तालिका पुरा गर्ने सेवा मात्र बन्न पुग्छ। तर मैले VBSमा के देखेँ भने जति पनि पाठहरू थिए सबैको लक्ष्य एउटै थियो, उद्धारको साँचो परिचयमा ल्याउनु। परिचय पाइसकेपछि आत्मिक वृद्धि गर्दै परमेश्वरका निम्ति केही काम गर्नु।
प्रश्नोत्तरको अन्तमा पनि यस्तै प्रकारका प्रश्नहरू हुन्थे जसले गर्दा नानीहरू आफै कायल हुन्थे र आफ्नो दशालाई प्रकट गर्थे। पुरानो नियमका कथाहरूलाई जहिले पनि नयाँ नियमसित मिलान गरेर त्यसको मूल अर्थ खोलिदिने तरिका चाहिँ बडो सुन्दर तरिका लाग्यो। जस्तो अब्राहमले परमेश्वरलाई यदि बित्न प्रेम गरे, तिनले आफ्नो एकलौटे पुत्रलाई बलि गर्न राजी भए, त्यसरी नै परमेश्वरले मानव जातिलाई यति बित्न प्रेम गरे, उहाँले आफ्ना एकमात्र पुत्र येशू ख्रिस्टलाई बलि हुन दिइहाले। अर्को दृष्टान्तमा याकुब बाल बच्चा सहित कनान देश फर्किरहेका बेलामा बाटोमा एउटा सपना देखे। त्यस सपनामा तिनले टुप्पा स्वर्गसम्म पुगेको एउटा भर्याङ देखे। त्यस भर्याङमा स्वर्गदूतहरू झर्दै र चढ्दै थिए। स्वर्ग र पृथ्वीलाई छुने त्यस भर्याङले यूहन्ना 14:6 अनुसार प्रभु येशू स्वर्ग जाने एउटै मात्र माध्यम हुनुहुन्छ भनी स्पष्ट पारेको थियो। जे भए पनि सबै पाठका केन्द्रबिन्दु चाहिँ प्रभु येशू नै हुनुहुन्थ्यो। यस बीबीएसमा जम्मा 100 जति नानीहरूले नयाँ जन्मको अनुभव गरे। यहाँसम्म कि केजीका ससाना नानीहरू पनि हामी प्रभुलाई ग्रहण गर्छौँ भन्दै आउँथे अनि आफ्ना पापहरू मानिलिन्थे। नानीहरूको प्रश्नोत्तरको खाता जाँच गर्दा हाम्रा नानीहरू बाइबलको ज्ञानमा एकदमै कमजोर भएको हामीले अनुभव गर्यौँ। यो हामी सन्डे स्कुलका शिक्षक शिक्षिकाहरूका अनि अभिभावकहरूको कमजोरी हो जस्तो पनि लाग्यो। 10 दिनभित्र चाहे शिक्षक शिक्षिका होस् चाहे नानीहरू होस्, सबैले केही न केही सिक्यौँ, बुझ्यौँ र प्रेरणा पायौँ। यसरी आनन्दका क्षणहरू थाहै नपाई बितेर गए। बीबीएसको अन्तिम दिनमा अभिभावकहरूसँग मिली शिक्षक शिक्षिका नानीहरूले तादुङ डाँडा फन्को मार्दै सुसमाचारका जुलुस निकाले। यो दृश्य साँच्चै सुन्दर थियो। आज बीबीएस गर्न पर्ने नै रहेछ हाम्रा नानीहरूको लागि। पहाडी इलाकाका 1-2 जग्गामा मात्र होइन तर धेरै जग्गामा छुट्टीका ताक पारी यो सेवा राख्न अनिवार्य रहेछ ताकि हाम्रा डाँडा काँडा भिर पखेरामा जन्मेका, हुर्केका, लुकेका, छिपेका नानीहरूले पनि धेरै कुरा सिक्न सकुन् र भविष्यका दिनमा मण्डलीका खाँबाहरू बन्न सकुन्। हाम्रो काखमा, हाम्रो आँगनको फुलबारीमा धेरै ससाना कोपिलाहरू छन्। चारैतिर डरलाग्दो खडेरी परिरहेछ। झारहरू बढेर फुलहरू निसासिन लागेका छन्। भत्केका बारहरूबाट कुखुरा बाख्राहरू फुलबारीभित्र पस्ने दाउ गर्दैछन्। ससाना कोपिलाहरू मानौ गहभरि आँसु पारी हामीलाई हेर्दै भनिरहेछन्, आउनुहोस्, हामी त सुकिसक्यौँ, हामी त निसासिसक्यौँ, हामीलाई पनि माया गर्नुहोस्। हामी पनि त एक दिन फक्रन्छौँ, फुल्छौँ अनि परमेश्वरको फुलबारी उज्यालो पार्छौँ। बीबीएसको सेवालाई यहाँसम्म आइपुग्न आफ्नो सम्पूर्ण जीवन समर्पण गर्ने हाम्री सिस्टर एबिसलाई याद गरौँ अनि थकित नभई सबै मिले यी कोपिलाहरूलाई स्याहार्न हाम्रा हातहरू बढाउँ। अनि यो चाहिँ 6औं अङ्कका उत्तरहरू रहेछ। यो चाहिँ क्वेसनको उत्तर रहेछ। नुनको छोरो यहोशूको पहिलो नाम होशे थियो। गन्ती 13:8। मोसाले तिनको नाम यहोशू राखे। गन्ती 13:16 रहेछ। क्वेसन एन्सर रहेछ, उत्तरहरू रहेछ। गन्तीको किताबमा 20 वर्ष उभका लडाइँमा जान सक्ने इजरायली पुरुषहरूको गणना 2 चोटिसम्म भयो। पहिला गन्ती 1:19 - 46 मा र दोस्रो गन्ती 26:5-51 मा, जसमा सबैभन्दा बढी चाहिँ यहुदा कुलको सङ्ख्या थियो। गन्तीको किताबमा मरियमलाई को रोगले भेट्यो? गन्ती 12:10 तिनले मरियम मोसाको विरुद्धमा बोल्नाले र मरियम सिनको उजाड स्थानमा आइपुगेर कादेशमा तिनी मरिन्। गन्ती 12:1 र 20:1।
मसाले कनान देशको भेट लिन 12 कुलबाट 12 जनालाई पठाए। गन्ती 13को 3-5। तिनीहरू 40 दिन पछि फर्के। गन्ती 13को 15। भेट लिनेहरूले कनान देशको एस्कालोन बेसीबाट अङ्गुर, अनार, नेबाराका फलहरू ल्याए। गन्ती 13को 23। उनीहरूमध्ये नुनको छोरो यहोशू र युपन्नेको छोरो कालेब चाहिँ बाँचे र अरूहरू 10 जनाले चाहिँ इजरायलीका सामु खराब समाचार सुनाएको कारण रुरीले मरे। गन्ती 14को 36-38। यो चाहिँ खाली ठाउँ। मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। गन्ती 12को 3 ख। तपाईँ आफ्नो जीवनभरि आजको दिनसम्म चढ्नु भएको तपाईँकै गधा म होइन र। गन्ती 22को 30। अनि गन्ती 22को 32 पदमा परमप्रभुको दूतले बिलामलाई भन्नुभएको हो। अन्त 7 मेरो मृत्यु धर्मात्माको जस्तो होस् र मेरा अन्त्य तिनकै जस्तो होस्। गन्तीको पुस्तक 23को 10 पदमा लेखिएको छ। मानिसको गनगन बन्द गरिदिनलाई परमप्रभुले चुन्नु भएको लेवीको कुलको पुजारीहरूको लाहुरोमा कोपिला लागेछ। गन्ती 17को 1-10। अनि 9 गन्ती 13 अध्यायमा भेट लिन जानेहरू मध्ये 10 जनाले खराब समाचार ल्याएकोले 14 अध्यायमा इजरायलीहरू निराश भए। गन्ती 13को 31-33। गन्तीको किताबमा उरिम शब्द 27को 21 पदमा लेखिएको छ। कोसिस गर्ने प्रियहरूलाई प्रभुले आशिष दिएका हुन्। समाप्त। हजुर जय मसीह। ल जय मसीह। ल प्रभुलाई धन्यवाद होस्। अनि रोजीलाई पनि धन्यवाद। यो जिउँदो पानी 7औं भङ्गालो चाहिँ पढिसिलाउन मेहनत परिश्रम गर्नुभयो। प्रभुले सहायता गर्नुभयो। प्रभुलाई धन्यवाद होस् है। अब हामी प्रभुको इच्छा भयो भने भोलि फेरि अर्को भाग लिएर आउनेछौँ। त्यतिन्जेलको लागि हाम्रो लागि प्रार्थनामा याद गरिदिनुहोस्, सम्झिदिनुहोस् है। अब हामी समय धेरै गइसकेको छ। 2 घन्टाभन्दा बेसी भएछ। 1 घन्टा पढ्नु पर्ने थियो, तर यो सकिने भएर चाहिँ यो पढेको लामो भएछ। तपाईँहरू जतिजना बसिदिनु भयो धन्यवाद। अब हामी प्रार्थना गरौँ अनि यसलाई चाहिँ हामी यहीँ टुङ्गाउँछौँ। अनि विशेष जाँदा जाँदै यो तपाईँहरूले लाइभ जिउँदो पानी सुन्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने यो कफरनहुम प्रेयर हाउसको यो जो पनि पेज छ यसलाई चाहिँ लाइक गर्नुहोस्। तपाईँले हाम्रो लिङ्क तपाईँले पाउनुहुनेछ। अनि जतिखेर पढ्दा पनि तपाईँहरूलाई यो पढेको लिङ्क चाहिँ आउनेछ। त्यसको तपाईँ सजिलै हेर्न सक्नुहुनेछ है। अनि यो जिउँदो पानीको लागि पनि तपाईँले मोबाइलमा आफ्नो ल्यापटपमा तपाईँले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यो नयाँ चाहिँ डिजिटल फर्ममा आउँदैछ। यसको लागि तपाईँले रिन्यू अथवा चाहिँ सब्सक्राइब गर्नुपर्छ। जिउँदो पानी टिमलाई तपाईँले याद गर्नुहोस्, भेट लगाउनुहोस् अनि तपाईँले आफ्नो सदस्यता लिनुहोस् है त। हुन्छ, हामी प्रार्थना गरौँ। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँको नाउँको बढाइ गर्छौँ। तपाईँ हामीसँग आज प्रभु यो जिउँदो पानीको माध्यमबाट हामीसँग बातचित गर्नुभयो। साँच्चै तपाईँ महान परमेश्वरले आज विभिन्न तरिकाले आज विभिन्न आज प्रभु कुराहरूदेखि जीवन गवाईदेखि आज तपाईँ हामीसँग बातचित गर्नुभयो। आज प्रभु यो युथ क्याम्पदेखि हामीसँग बातचित गर्नुभयो। अनि आज VBSको नानीहरूको सेवादेखि हामीसँग बातचित गर्नुभयो। हामी धन्यवाद दिन्छौँ। आज पढिएको छ, रेकर्ड गरिएको छ, धेरैजनाले सुन्नुपर्छ। अनि आज तपाईँ महान परमेश्वरको इच्छाअनुसार आज तपाईँ हामी प्रति राख्नुभएको योजनाअनुसार आज तपाईँको छोराछोरी हामी सबैले आज यसलाई पालन गर्दै जानुपर्छ। सहायता गर्नुहोस्। यो त पानी अझै नामअनुसार तपाईँले सिँचिरहनु भएको छ। अझै एउटा ठुलो भूमिहरूमा सुक्खा भूमिमा यसले आज प्रभु सिँच्न सकुन् र फल दिन सकुन् प्रार्थना छ। अनि पढ्न तपाईँको छोरीलाई सहायता गर्नुभयो। अब जति पनि बाँकी आज समयमा अब आउने दिनहरूमा पनि हामीले पढ्नुपर्छ। तपाईँले नै सहायता गर्नुहोस्। सबै कुराको प्रबन्ध सहायता अगुवाई तपाईँको चाहँदै बाँकी सेवालाई तपाईँको हात मिलाउँदै सेवालाई तपाईँले सहायता गर्नुभयो। धन्यवाद चढाउँदै जतिजना सुनेका छन् तपाईँले आशिष दिने कामसँग प्रार्थना गर्दै धन्यवाद छोड बिन्ती प्रार्थना प्रभु येशू मसीहको पिता सुनि गर्नुहोस्। प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हाम्रो बिचमा, सारा विश्व मण्डलको बिचमा यात्रामा हुने, सङ्कटमा हुने
हस्पिटल क्वारेन्टाइन आज होममा हुने सबैको साथमा आजदेखि सदा सर्वदासम्म भनिरहेका हौँ। आमेन। जय मसीह सबैजनालाई।